किन कुडेको कपाल कसरी तानेको त कपाल तानिराछ त दाजुभाइ नि हो के काम गर्छौ गिटीको कुट्छ रे हो गिटी कुट्छौ ए चट्टा दुईजनै ए नाम के हो भाइको कुन यता हो त यहाँ हो न यहाँ आउ न यता नलजाउ न यता आउ न अब बेला न हेरे Hello everyone, welcome from Suketar. This is Sakas and you are watching Life on the Road. Ra aile bhaneko lagu bihan ko 9 bajisakeको छ अनि हामीले अब यो ठाउँ छोड्नु पर्ने हुन्छ अहिले हैन अनि अब हामी लगभग फिदिमतिर गएर बस्छौं होला आज अनि हाम्रो जे सामानहरु जे जति थियो अनि हामीले ल्याएको हामीले सबै तल झारेसँग बाइकमा बाँधि सक्यौं अनि एकछिन तपाईहरुलाई म सुकेटरको भ्यू देखाम भनेको हैन तर सुकेटरमा यस्तो छ हैन पुरै हुसे लागिराछ अनि केही देखिया छैन अनि अब जस अब बाटोको सुक भयो भने म सुकेटर यसै एक राउन्ड हनाइदिन्छु अलि मौसम क्लियर भयो भने नत्र हामी यहाँ देखि जस तलतिर जाने छौ तलतिर अनि के कस्तो हुन्छ तपाईहरुलाई जादै गरेको भ्लगहरु त जस आउँछ नि हैन अनि यही थियो जस एकदमै रमाइलो भयो यो ठाउँ पनि हैन हिजो लगभग हामी कति हामी हिजो यहाँ लगभग बेलुका 3 बजे 4 बजेतिर आइपुगेथ्यौ अनि जस आएपछि हामी बस्यौ रमाइलो भयो एकदमै हैन ओ सबै रेडी भइसक्यो अब मैले सुज लाउनु मात्र बाँकी छ अनि सुज लगाएपछि अनि हामी यहाँ देखि निस्किन्छौं हेलो नानी अनि ग्लोभ्स चाहिँ मैले माथि नै रुममै बिर्सेको रहेछ अनि फेरि आएर यसो हेर्दा बेडमै रहेछ अनि यस्तो छ बेडहरुको हालत यस्तो पारे जान्छ हामी किनकि हामीसँग अलि टाइम छैन मात्र अलि हुन्छ नि अनि नम्बर पनि यहाँ छ तपाईहरु यहाँ आएर चेक इन गर्न सक्नुहुन्छ यहाँको हस्पिटालिटी एकदमै राम्रो छ हैन यहाँ सर्भिस एकदमै राम्रो छ यहाँ यो ठाउँ एकदमै शान्त छ के तपाईहरु यदि पाथिवार ताप्लेजिङ आउनुहुन्छ भने यो ठाउँमा आएर बस्नलाई चाहिँ एकदमै राम्रो छ महँगो पनि छैन हैन होटलको रेट महँगो पनि छैन बेस ठिकै छ सस्तै छ भन्दा हुन्छ अनि एकदमै सबै कुरा राम्रो छ खानाहरु देखि लिएर हरेक कुरा राम्रो छ एकदम जस तपाईहरुलाई घरको जस्तो फिल हुन्छ अब हामी यहाँ देखि जस अब निस्किन लागिराछौ हैन अनि एकदमै बबाल ठाउँ छ अनि यतापटि भनेको सुकेटर एयरपोर्ट छ हैन यहाँ प्लेन ल्यान्डिङ हुन्छ तर अहिले मौसम खराब छ नि त त्यो भएर अहिले जस एयरपोर्ट बन्द छ भन्दा पनि हुन्छ मौसम खुल्यो भने चाहिँ जस प्लेनहरु आउँछ नत्र अहिले भनेको सबै बन्द छ यहाँ जम्मा हप्तामा 3 वटा प्लेन आउने गर्छ अनि अरु त्यस्तै छ अब हामी यो ठाउँलाई बाइ बाइ गर्ने बेला आइसकेछ अब हामी बाइ बाइ गर्छौं यो ठाउँलाई ओके हुन्छ दिदी हामी गयौँ ल हस् हुन्छ हस् ल ओके लेट्स गो मिस्टर लाइफ अन द रोड चढेर सजिलो हुन्छ भाइ घुमाउन बाइकहरु अनि यस्तै थियो सुकेटरको हाम्रो बसाइ एकदमै रमाइलो भयो हैन अनि हाम्रो रुम भनेको यो हामीले झ्याल चाहिँ खुल्लै छोडिदिरा छौ हैन चुकुल्ला छैन झ्यालको उसे हुन्छ होला भित्र अनि त्यस्तै हो मजा भयो अति दामी भयो हैन अनि अब हामी सरर जान्छौ अनि यो सुकेटर अनि अहिले चाहिँ अफ सिजन रहेछ के यहाँ सिजनमा चाहिँ अति नै हैन अति नै भिड हुने गर्छ सुकेटर अनि मेन भनेको सुकेटरबाट गाडी लाग्ने हो सिजनमा अनि अहिले चाहिँ छैन अनि हुन त अहिले जस रिजर्भहरु छ यहाँ पर्किनु हुन्छ भने होटलको जस ओनरहरुले होटलको मान्छेले तपाईलाई गाडी चाहिँ कन्ट्याक्ट गर्दिनु हुन्छ गाडीले तपाईलाई यहाँदेखि लिएर चढाएर जानुहुन्छ अनि हुन्छ नि यहाँदेखि यहाँसम्म 5 मिटरको यो पनि देखिरा थिएन के डिस्टेन्समा के कस्तो क्लियर छ कि छैन भनेर पुरै ब्ल्याङ्क के ब्ल्याङ्क पुरै ब्ल्याङ्क देखिरा त केही पनि देखेको छैन हैन अन्दाजको भरमा यस्तो खम्बा हेरेर हैन अनि त्यही अनुसार हामीले बाइक चाहिँ कुदाइरा थियौ तर जे होस् आज चाहिँ फर्किदाखेरि बाटो जे उजाले छ हैन बाटो देखिरा छ लगभग हामीले अस्ति 9 किलोमिटर आउनलाई 1 घण्टा भन्दा बढी लाग्यो होला सायद त्यस्तो थियो बाटो का केही देखेको थिएन केही पनि देखेको थिएन अन्दाजको भरमा हैन यतिकै आइरा थियौ हामी एकदमै त्यो एक्सपीरियन्स चाहिँ हैन लाइफ टाइम एक्सपीरियन्स हो के कसम भनेको त्यो यस्तो बाटो छ पहाडको हैन त्यो पनि तपाई अन्दाजको भरमा बाइक कुदाउनु भनेको एकदमै खतरा एक्सपीरियन्स हो मजा आइरा थियो मजा अनि त्यस्तो छ अब हामी अब धेरै हाइटमा छ अब सुकेटर भनेको लगभग 2840 मिटरको हाइटमा छ हैन हाम्रो इटारी भनेको थाहा छ 110 मिटर छ सी लेभल भन्दा भने यो भनेको 2840 मिटर छ अनि एकछिनको यात्रा पछि हैन हामी ताप्लेजुङ फाइनली आइपुग्यौ अनि यस्तै छ ताप्लेजुङको मौसम हावापानी अस्ति हामी यहीँबाट झर्केर तल अनि यस्तै छ हैन ताप्लेजुङ बजार भनेको यही हो यो भनेको ठक्क मेन बाटो हैन मेन हाइवे हो ताप्लेजुङको अनि बजार भनेको यहाँ भन्दा तल्लोपट्टि लाग्छ उतापट्टि अस्ति राति हामी झरेको थियौँ हैन होटल खोज्दै अनि जस हिजो अस्ति आउँदा हामी यो होटल अन्नपूर्ण भन्नेमा बसेको थियौँ अनि यहाँको एकदमै नराम्रो छ सर्भिस हस्पिटालिटी खाना सब एकदमै नराम्रो छैन महँगो त खासै महँगो चाहिँ लिएन हैन 800 रुपैयाँ लिएको थियो तर खानाहरू एकदमै जस्तो थियो क्या खाना जस्तो थियो अनि त्यसपछि भनेको यहाँ राम्रो थिएन क्या तपाईहरु यदि आउनुहुन्छ भने नेतातिर तपाईहरु जे सुकेटर गएर बस्नु क्या यहाँभन्दा एकदमै उपयुक्त छ शान्त छ रमाइलो छ सबै कुरा छ क्या सुकेटरमा एकदमै आनन्द फिल हुन्छ तपाईलाई हैन हल्ला सल्ला केही हुँदैन न मच्छर लाग्छ यहाँ तलले मच्छर पनि लाग्दै रहेछ ताप्लेजुङमा त्यहाँ चाहिँ केही छैन क्या एकदमै आनन्द छ राम्रो भ्यू छ हैन चारैतिर दामी मौसम क्लियर भएकोले त्यहाँबाट हिमाल पनि देखिन्छ अनि त्यहाँबाट तपाईलाई पाथी भएर जान पनि एकदमै सजिलो हुन्छ हैन यो यहाँबाट भन्दा नि हैन त्यो पुलबाट चाहिँ दामी भ्यू आउँदै रहेछ नि म तपाईहरुलाई त्यहीँदेखि देखाउँछु यहाँ यो झरनाको भ्यू अनि हामी धेर फाइनली हामी काबेली नदीसम्म आइपुग्दैछौँ थोरै मात्र बाँकी छ यता उत्तर अलिक फरक छ जस्तो लाग्यो अनि यही हो हाम्रो Utrin. Yes. Hey, sorry. Yo ho hamro Kabeli nadi jaha bada fidim. La bro alla feri bhetyo haina. Just hamro bhetghat hune kram ajha jari cha. Ani hello hello hello. अहिले भनेको ठ्याक्कै हामी ताप्लेजुङ अनि पाँच थरको सिमानामा छौं अनि ताप्लेजुङ र पाँच थरको सिमाना भनेको यहाँ एउटा पुल रहेको छ नदी रहेको छ जसको नाम छ काबेली नदी हैन एकदमै बब्बाल नदी छ हैन खतरा छ अनि यसले नै पाँच थर र जस ताप्लेजुङको सिमाना छुटाउँदै रहेछ अनि यो नदीबाट जस यहाँ जलविद्युत पनि उत्पादन भएको छ जसको मेन पॉइन्ट भनेको फिदिममा छ अनि यहाँ त्यो तम्मर जस्तै हो यो चाहिँ हैन तर त्यो भन्दा पानीको लेभल पनि अलि बढी छ अनि बहाव पनि अति बढी छ हैन तर जस यो खोला हेर्दैन र्याफ्टिङको लागि यो नदी एकदमै दामी हुन्छ जस्तो छ हैन जुन पानीको बहाव छ नि एकदमै खतरा बब्बाल छ हैन अनि सही हुन्छ के सायद हुन्छ कि बा र्याफ्टिङ मलाई त्यो थाहा छैन हैन तर र्याफ्टिङको लागि एकदमै सही छ यो नदी चाहिँ बब्बाले छ अनि अब हामी यहाँ देखि लगभग हिड्छौं होला दुई चारवटा फोटो खिचेर अनि यहाँबाट हामी हिड्छौं अनि त्यही हो हरर मुभीहरुमा हुन्छ नि त्यस्तै सीन छ यहाँको सानो झरना बगिरा छ झरनाको आवाज अनि यस्तो छ आउँछ जीवने तिमी बसेर फेरि यो रिलेमा किन कुडेको हां कपाल कसरी तानेको त कपाल तानिराछ त दाजु बहिनी हो कहाँ हो घर ए के खेल्दै छौ हैन त काम गरिरहेको के काम गर्छौ हां लाजायो भाइ के काम गर्छौ भाइ हां गिटीको कुट्छ रे हो गिटी कुट्छौ ए चट्टामा दुईजना ए नाम के हो भाइको अनि बहिनीको किराई राई हो कि लिम्बू यहाँ आउन यता हो त यहाँ आउन यहाँ आउन यता नलजाउ न यता आउन अनि के अनि कति गिट्टी कुट्दा कति दिन छ नि दिनमा ए ट्र्याक्टरको भेला पारेर कति मम बाबा पनि गर्नुहुन्छ कि सबैजना नलजा यता आउन यहाँ नै खाजा खानु ल आऊ लगा पनि लगा लगा आऊ न आऊ दादाले दिएको लजाउनु हुँदैन ए बाटर खानु है दुई जनाले हस् हस् बाय बाय तर यत्रो हाम्रो त्यताको केटाकेटीहरु नै यो उमेरमा के कच्चामा मम्मी भयो भन्दै टयलेटमा बस्ने हो के अनि यहाँकोहरु हैन ढुङ्गा कुटेर आइराछ के लोग यहाँदेखि 200 किलोमिटर को तो हो नि हैन 200 किलोमिटर को डिस्टेंस है हाम्रो त्यहाँ र यहाँ अनि यहाँ त्यति फरक छ के अनि म भन्छु नि ट्राभल गर्दा हैन म ट्राभल गर्दा त्यही हो के लाइफ को धेरैवटा पार्ट देखिन्छ के 9 वर्ष 8-9 वर्ष गर्दा बहिनी त्यो भन्दा सानो अनि ढुङ्गा कुटेर आको बुझिरा छैन के यो उमेरको नानीहरु हाम्रो त्यता के गर्छ थाहा छ फ्री फायर खेलेर बस्छन् दिन भरि अनि लगभग आमा बाउले लगभग 1 लाख रुपैयाँ 2 लाख रुपैयाँ वर्षमा बोर्डिङमा तिरिरा हुन्छ अनि गाउँतिर के छ नि हाम्रोतिर त्यहाँ परम्परा कसको छोराछोरी कतिको महँगो बोर्डिङमा पढाउने त्यसरी अहिले एउटा दृष्टिकोण हुँदो रहेछ क्या जसले अलि महँगो एकलाई बोर्डिङमा पढायो उसको छोराछोरी चाहिँ राम्रो त्यस्तै एउटा सोच मेन्टालिटी छ क्या त्यो समाजमा अनि त्यस्तो कुरा चाहिँ जस हटाउनुपर्छ हैन आखिर त्यो नानीमा भर पर्छ क्या उसले कति सिक्न खोजिरहेछ लाइफमा लाइफ उसको लाइफ अलि क्लियर चाहिँ बनाइदिनु पर्छ हैन केटाकेटीको लाइफ चाहिँ जस स्पष्ट अलि स्पष्ट तरिकाले खुलाउन कोसिस गर्नुपर्छ अनि अगाडि उसले आफै सबै कुरा गर्ने हो उसले आफै स्ट्रगल गर्छ आफ्नो लाइफ उसले कसरी जिउनुपर्छ कसरी अरूसँग बिहेभ गर्नुपर्छ कसरी अरूलाई जे सम्मान गर्नुपर्छ उसले आफै सिक्ने हो यो कुराहरु सिकाएर कहिले पनि हुँदैन जस उसलाई एउटा वे मात्र दिनुपर्छ के बाटो खुलाइदिनुपर्छ उ आफ्नो लाइफ आफ्नै अनुसारले जस बाँचोस् के आफ्नै तरिकाले आफ्नो लाइफ एक्सप्लोर गरोस् एक्सपीरियन्स गरोस् छोड्दिनुपर्छ अनि कतिपय के हुन्छ भने जस हाम्रो समाजमा आमा बुवाहरुले आफ्नो छोराछोरीलाई हैन एउटा सुनौलो महलमा कैद गरे जस्तो हुन्छ का सबै कुरा हुन्छ उसँग तर एउटा जुन लाइफलाई एक्सप्लोर गर्नुपर्ने हुन्छ लाइफको जुन रियल लाइफ एक्सपीरियन्स गर्नुपर्ने हुन्छ त्योबाट वञ्चित हुन्छ का अनि उले आफ्नो लाइफमा हैन त्योबाट वञ्चित हुनु भनेको हैन लाइफ त खासै के अर्थ नहुनु जस्तो हो किनकि लाइफ भनेको हैन एउटा मोडमा स्टार्ट भएर अर्को मोडमा टुंगिने हो एउटा सानो पीरियड त अफ टाइम त हो नि हैन जस्तो हामी जन्मेउ अहिले 25 50 60 70 80 वर्ष त्यसपछि त जस यो संसार छोडेर जानु पर्छ नि त त्यही हो के जिउने भनेको त्यही समय अवधि भित्रै हामीले सबै कुरा जिएर सक्नु पर्छ हैन सबै कुरा गरेर जानु पर्छ अनि त्यही हो